हाई एवरीवन, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म आटाको हेल्दी र टेस्टी खाजाको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पर्छ। हजुरहरू पनि यसरी आटाको खाजा बनाएर खानु होला, एकदमै मिठो हुन्छ। आटाको खाजा बनाउनुको लागि मैले यहाँ आटा लिएको छु र आधी चम्चा ज्वानोलाई हातमा मोलेर हाल्नुपर्छ र स्वाद अनुसार नुन हालेर मजाले आटालाई मिक्स गर्नुपर्छ र अलिअलि पानी हाल्दै आटालाई मजाले मुस्नुपर्छ। यत्तिको मुछिसकेपछि आटालाई 10 मिनटको लागि छोपेर राखिदिनुपर्छ। आटाको डल्ला 10 मिनट छोपेर राखिसकेपछि निकालेर सानो सानो डल्ला हातमा लिएर मोल्दै यसरी डिजाइन बनाउनुपर्छ। एक एकवटा गर्दै यसरी नै डिजाइन बनाउँदै थालमा राख्दै जानुपर्छ। एकवटा गर्दै आटाको डल्ला सबै डिजाइन बनाइसकेपछि यत्तिको भयो, हाम्रो आटाको डल्ला रेडी भयो। र कराईमा पानी बसाल्नुपर्छ र ठुलो चम्चाको 2 चम्चा तेल हालेर मजाले घोल्नुपर्छ। मजाले पानी उम्लिसकेपछि अलिअलि गर्दै आटाको डल्लालाई हालेर मजाले चलाइदिनुपर्छ। आटाको डल्ला मजाले उमालिसकेपछि चेक गर्नुपर्छ। यत्तिको पाकेपछि हाम्रो आटाको डल्ला रेडी भयो। ग्यास अफ गरिदिनुपर्छ र मजाले चालेर चिसो पानीले मजाले धुनुपर्छ। चिसो पानीले मजाले धुनुपर्छ। मजाले धुइसकेपछि कराई बसाल्नुपर्छ। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातेपछि जिरा फोरन हालिदिनुपर्छ। जिरा रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ। खोर्सानीलाई पनि हालेर मजाले चलाइदिनुपर्छ। प्याज फ्राई हुन्जेल म चाहिँ यहाँ मसला बनाउँछु। मसला बनाउनुको लागि मैले यहाँ मिक्सी जार लिएको छु र काटेर राखेको टमाटर, अदुवा, लसुन र खोर्सानीलाई हालिदिनुपर्छ र 1 चम्चा जिरालाई पनि हालिदिनुपर्छ र अलिकति पानी हालेर ढक्कन लगाएर मजाले पिस्नुपर्छ। यत्तिको भएपछि हाम्रो मसला पनि रेडी भयो। प्याज यत्तिको फ्राई भइसकेपछि पिसेर राखेको मसालालाई हालिदिनुपर्छ र अलिकति पानी हालेर पखालेर मजाले मसालालाई हालेर मजाले चलाइदिनुपर्छ। बेसन, जिराको धुलो, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन, जिरा पाउडर हालेर मजाले मिक्स गर्नुपर्छ। यत्तिको तेल छोडिसकेपछि हाम्रो मसाला पनि रेडी भयो र मजाले मिक्स गरिदिनुपर्छ। मसाला मजाले फ्राई भइसकेपछि आटाको डल्लालाई हालेर मजाले चलाइदिनुपर्छ। आटाको डल्लालाई हालेर मजाले मिक्स गर्नुपर्छ। सबै मसालामा मजाले आटाको डल्ला मिक्स भइसकेपछि छोपेर 2-3 मिनट पकाउनुपर्छ। 1 चम्चा सोया सस हालेर मजाले मिक्स गर्नुपर्छ। सोया सस हालेर मजाले मिक्स गरिसकेपछि सानो कपको 1/2 कप पानी हालेर मजाले मिक्स गर्नुपर्छ। छोपेर 2-3 मिनटको लागि राखिदिनुपर्छ र खोलेर हेर्नुपर्छ। यत्तिको भएपछि मजाले चलाएर मिक्स गरेर ग्यास अफ गरिदिनुपर्छ। हाम्रो आटाको खाजा रेडी भयो, अब सर्भ गर्नुपर्छ। हजुरहरूलाई आटाको खाजाको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजबाट हेर्नु हुँदैछ भने फलो गरिदिनु होला। म चाहिँ यहाँ टमेटो केचपसँग सर्भ गरेछु, एकदमै मिठो टेस्टी बनिन्छ।